वेलकम ब्याक टु द च्यानल एभ्री वान। अनि अघि जुन मैले केही घन्टा अगाडि चाहिँ चेतन ब्लगको चाहिँ च्यानल ह्याक भयो भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। धेरैजनाले चाहिँ त्यो भिडियो हेर्नु पनि भयो होइन, भ्युज पनि राम्रो आयो। तर अहिले यो भिडियो बनाउनुको चाहिँ मेन रिजन भनेको चाहिँ कसैको च्यानल ह्याक भइरहेछ, मैले कन्टेन्ट बनाइदिएँ, भ्युज मात्र गेन गर्नको लागि बनाएको हो कि जस्तो पनि फिल भयो क्या मलाई आफै। हुन त मैले त्यो होइन इन्फर्मेसन भिडियो बनाएको हो, तर धेरैजनालाई चाहिँ त्यस्तो लाग्न सक्छ है। छ जस्तो तपाईँले जुन छ नि भन्नाले युट्युबले तपाईँले एउटा एकाउन्ट बनाउनु भयो, तपाईँको सब्सक्राइबर छ, अनि त्यो च्यानल ह्याक भयो भने त्यही च्यानल चाहिँ युट्युबले तपाईँलाई कहिले पनि रिटर्न गर्दैन होइन, त्यो इम्पोसिबलै हुन्छ ह्याक भइसकेको। तर त्यति बराबरको सब्सक्राइबर, त्यति बराबरको भ्युज र त्यति बराबरको तपाईँले जुन हुन्छ नि भन्नाले फेसिलिटिज जे जे छ त्यो चाहिँ तपाईँलाई नयाँ च्यानलमा चाहिँ ट्रान्सफर गरिदिन्छ। युट्युबको मेन भनेको एउटा च्यानल क्रिएट गर्नुपर्छ तपाईँले फाल्टै, अनि जुन पुरानो च्यानलको ब्याकअपहरू छ उसले ट्रान्सफर गर्ने काम चाहिँ त्यो गरिदिन्छ। अनि त्यो ट्रान्सफर गर्नको लागि के गर्ने भन्ने कुरो छ भने चाहिँ त्यो चाहिँ यो भिडियोको मुनि डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँले त्यो वेबसाइटमा, युट्युबको वेबसाइटमा, अनि त्यहाँ गएर चाहिँ एउटा फर्म हुन्छ, त्यो फिल गरिसकेपछि चाहिँ तपाईँले नर्मल्ली पनि यो भन्नाले जुन यो प्रब्लम छ त्योबाट चाहिँ रिकभर हुन सकिन्छ। फर्स्टली अब हामी जुन लिङ्क क्लिक गरिसकेपछि यस्तो डेस्कटप आउँछ जहाँ युट्युब हेल्प लेखिएको छ, अनि यहाँनिर छ अब माथि त कोभिडको कुरा भइरहेछ होइन, सेन्ड एन इमेल टु आवर सपोर्टिङ टिम टु रिपोर्ट पोटेन्सियल एकाउन्ट ह्याकिङ भनेर छ। आफ्नो कुन च्यानल छ त्यसको नाम लेख्नु पऱ्यो, अब तपाईँले कसबाट बनाएको छ, जस्तो अब चेतनको छ भने चेतन, अब के छ होइन डिटेल्स, अनि च्यानल आइडी। अब यो च्यानल आइडीमा चाहिँ कस्तो छ भने तपाईँको युआरएल छ नि, यो फुल युआरएल हाल्ने होइन, तपाईँको च्यानलको आइडीको पछाडिको जति छ च्यानलको नेम यति चाहिँ यहाँ कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ यहाँ च्यानल आइडीमा होइन। अनि तपाईँको एकाउन्ट चाहिँ एडसेन्समा एप्रुभल थियो भने एडसेन्सको एकाउन्टको चाहिँ यहाँनिर डिटेल्स र आइडी दिनुपर्छ, त्यो अब तपाईँसँग एडसेन्स छ भने तपाईँलाई थाहा भइहाल्छ के हाल्नुपर्ने हो भनेर। अनि युट्युबमा लगइन गर्दाखेरि तपाईँले कुन इमेल एड्रेस युज गर्नुभएको थियो त्यो इमेल एड्रेस चाहिँ यहाँनिर हालिदिनुपर्छ। अनि यो चाहिँ तपाईँले अब यो लगइन अब तपाईँले गर्न सक्छ कि सक्दैन भनेपछि यसमा नो गरिदिनु होइन। अनि जुनले चाहिँ तपाईँलाई चाहिँ ह्याक गरेछ उसले के मोडिफिकेसन गरेछ, भिडियो मोडिफिकेसन, एडसेट मोडिफिकेसन, अदर मोडिफिकेसन जे गराएछ त्यो चाहिँ तपाईँले यहाँनिर टिक गरिदिनु पऱ्यो। अनि यो चाहिँ मेनली भनेको अर्को छ भने पोसिबल हाइजेकिङ डेट हाल्नुपर्नेछ, यो डेट चाहिँ तपाईँलाई थाहा नहुनसक्छ कहिले भएको हो भनेर, तर एप्रोक्स यही डेटमा हो भनेर चाहिँ हालिदिनु सक्नुहुन्छ यहाँनिर। खासै त्यही डेट हाल्नुपर्छ भन्ने छैन, तलमाथि भए केही फरक पर्दैन। अनि आइडिज अफ भिडियोज डिलेटेड बाई द हाइजेकर होइन, यहाँनिर अब एडिसनल हो यो चाहिँ होइन, तपाईँले हाल्नै पर्छ भन्ने छैन, यो दुइटा यो नहाल्दा पनि हुन्छ। अनि न्यू ब्रान्ड एकाउन्ट आइडी भन्ने चाहिँ यो चाहिँ तपाईँले जुनमा चाहिँ तपाईँ स्विच गर्नुहुँदैछ नि त, एकाउन्ट स्विच गर्नु आँट्नु भएको छ, त्यो नयाँ च्यानल क्रिएट गर्नु पऱ्यो, अनि त्यो नयाँ च्यानलको सेम पछाडिको आइडी चाहिँ यहाँ हाल्नु पऱ्यो। त्यही भन्यो नि युट्युबले तपाईँलाई पुरानो एकाउन्ट चाहिँ हाइजेक भएको चाहिँ रिटर्न गर्दैन, तर जुन एकाउन्ट छ त्यो एकाउन्टमा चाहिँ पुरानो कन्टेन्ट र सब्सक्राइबर ट्रान्सफर गर्ने काम गर्छ। अनि अर्को भनेको यहाँ चाहिँ तपाईँको हाइजेक कसरी भयो भनेर लेखिएको छ, फिसिङबाट विक पासवर्ड सेयर पासवर्ड भाइरस यो हार्डवेयर डाउनलोड म्यालवेयर अनि अदर, अनि यहाँ जे छ तपाईँको त्यो प्रब्लम यहाँ टिक गरिदिनु होइन। अनि यहाँनिर प्लिज सेयर अ कपी अफ फेसिङ इमेल अर एनी स्क्रिनसट, अब जस्तो यसले अब जस्तो इमेलमा स्क्रिनसटहरू आएको हुन्छ, इमेल आएको हुन्छ, अनि त्यो कुराहरू चाहिँ यहाँनिर स्क्रिनसट गरेर सबमिट गरिदिनु भयो भने विथ इन 72 आवर्स तपाईँलाई इमेल आउँछ युट्युबकोबाट, अनि उसले जति डिटेल्स माग्छ तपाईँले रिप्लाई गर्नु पऱ्यो, त्यति रिप्लाई गर्दाखेरि 72 घन्टासम्ममा तपाईँको च्यानल रिकभर हुन्छ। यो चाहिँ इजिएस्ट वे हो होइन च्यानललाई रिकभर गर्ने। अब यो चेतन ब्लग्सलाई मात्र नभएर पनि होल नेपालको कन्टेन्ट क्रिएटरहरूलाई पनि यो एकदम फाइदाको रूपमा हुन्छ होइन। अब यो मैले चाहिँ सर्च गरेर स्टडी गरेर नै आज धेरै घन्टा लगाएर यो कुरा निकालेको छु, अनि सो सबैलाई हेल्पफुल हुन्छ होला यो भिडियो होइन, नेपालीमा बनाएको छु, अब बाहिरकोले त बुझ्नुहुन्न, तर अब नेपाली कन्टेन्ट क्रिएटरको लागि चाहिँ एकदम हेल्पफुल भिडियो हो। अनि डु नट फर्गेट टु सेयर एन्ड सब्सक्राइब, यदि तपाईँलाई यो च्यानलमा यो कन्टेन्टहरू मन परेको छ भने चाहिँ तपाईँले सेयर गरिदिनु होला। अनि द्याट्स अल फर टुडे, सो आजको भिडियोलाई चाहिँ यतिसम्मै राखौँ, अनि अर्को भिडियोमा फेरि भेट्नुपर्छ। टिल देन, जय नेपाल।